गाइज आज हुन्छ धमाका। आज हामी सोध्ने छौं नेपाली उखान टुक्का। हेरौं कसलाई कति आउँछ। लेट्स गो। बाजे तपाईलाई आएको एउटा नेपाली उखान टुक्का भन्नुस् न। अरूले हात्ती चढ्यो भन्दैमा आफूले धुरी चढ्नु हुँदैन। एउटा नेपाली उखान टुक्का भन्नुस् न। एउटा खाने मुखलाई जुङ्गाले छेक्दैन, अर्को नाच्न जान्दैन आँगन टेढो। अनिकालको मानु दिनु नखानु। अचानकको पीर खुकुरीलाई के थाहा। तपाईहरुलाई नेपाली उखान टुक्का आउँछ? आउँछ भन्नुस् न। जान्नु न तान्नु घचेटी मान्नु। भन्नुस् न। घाटी हेरेर हाड निल्नु। जुन गोरुको सिंह छैन उसको नाम देखे। तपाईलाई आएको एउटा नेपाली उखान टुक्का भन्नुस् न। 12 वर्ष रामायण पढ्यो सीता कसकी जोई। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। एउटा नेपाली उखान टुक्का भन्नुस् न। अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ।